सम्पूर्णलाई नमस्कार शीघ्र सिकाइको बलियो आधार भन्ने मूल उद्देश्यका साथ हामी आज पनि विभिन्न प्रश्नहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ हाम्रो च्यानल मार्फत पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथीहरूलाई भिडियो सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ आजको पहिलो प्रश्न रहेको छ ग्रिन हाइड्रोजन नीति दुई हजार असी कहिले स्वीकृत भएको हो ग्रिन हाइड्रोजन नीति दुई हजार असी चाहिँ दुई हजार असी साल माघको तिन गते स्वीकृत भएको हो प्रश्न नम्बर दुईमा भनेको छ पाँच किलोग्राम पानीबाट कति हाइड्रोजन निकाल्न सकिन्छ पाँच किलोग्राम पानीबाट जम्मा एक किलोग्राम हाइड्रोजन निकाल्न सकिन्छ एक किलोग्राम हाइड्रोजन इन्धन उत्पादन गर्न करिब पचास युनिट बिजुली पनि आवश्यक पर्ने हुन्छ त्यसै प्रश्न नम्बर तिनतर्फ लागौँ प्रश्न नम्बर तिनमा भनेको छ एसिया महादेशको प्रथम नोबेल पुरस्कार गर्ने प्र, नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन् रविन्द्रनाथ टेगोर एसिया महादेशको पहिलो नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति हुन् प्रश्न नम्बर चारमा भनेको छ बुलोभियाका पहिलो आदिवासी राष्ट्रपति को हुन् पहिलो आदिवासी राष्ट्रपति इभो मोरालोस इभो मोरालेस हुन् प्रश्न नम्बर पाँचमा भनेको छ प्रोभा प्रोभाथी मिसन केसँग सम्बन्धित छ प्रोभा प्रोभाथी मिसन कृत्रिम सूर्य ग्रहणको सिर्जनासँग सम्बन्धित रहेको मिसन हो प्रश्न नम्बर छमा भनेको छ गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न कहिलेदेखि सुरु गरिएको हो गैर ने आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न विक्रमसम्म दुई हजार असी साल असोजको तिस गतेबाट सुरु गरिएको हो प्रश्न नम्बर सातमा भनेको छ काहीँ नभएको जात्रा गाउँमा जात्रा कहिले मनाइन्छ यो प्रश्न एकदम रमाइलो पनि रहेको छ कहिले कहीँ आइदिन पनि सक्छ काहीँ नभएको जात्रा गाउँमा भन्ने एउटा उखान पनि छ त्यो जात्रा चाहिँ गाउँमा कोजागर्त पूर्णिमाको भोलिपल्टदेखि तिन दिनसम्म एक विशेष प्रजातिको फुल जसको नाम चाहिँ सी स्वाहा हो गाउँको जात्रामा त्यो फुल चाहिँ अत्यावश्यक भन्ने हुन्छ नेपालमा सरसफाइ सप्ताह कहिलेदेखि मलाउन थालिएको हो भन्दै प्रश्न नम्बर आठमा लेखिएको छ यसको सयुत्तर विक्रमसम्म दुई हजार छप्पन्न सालदेखि मनाउन थालिएको हो विश्व वातावरण दिवसको अवसर पारि नेपालमा हरेक वर्ष सरसफाइ सप्ताह मनाउने पनि गरिन्छ प्रश्न नम्बर नौमा भनेको छ संयुक्त राष्ट्रसङ्घको डिकेट इन रिभ्यू अनुसार देशकै प्रसिद्ध किशोरीको रूपमा घोषित हुन सफल व्यक्ति को हुन् दशकै प्रसिद्ध किशोरीको रूपमा घोषित हुन सफल व्यक्ति मलाला युसुफ जाई हुन् मलाला युसुफ जाई चाहिँ डिकेट इन रिभ्यु अनुसार दशकै प्रसिद्ध किशोरीको रूपमा संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको थियो प्रश्न नम्बर दसमा भनेको छ बैङ्कहरूबाट एक वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत अवधि कर्जाको स्थिर ब्याजदर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो यसको सयतरू विक्रमसँग दुई हजार सतहत्तर साल कार्तिक एक गतेदेखि कार्यान्वयनमा ल्याइएको हो प्रश्न नम्बर एघारमा भनेको छ संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदनअनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो सबैभन्दा बढी बालविवाह हुने राष्ट्र मध्य अफ्रिकी गणतन्त्र हो भनेर प्रश्न नम्बर एघारमा भनिएको छ प्रश्न नम्बर बाह्रतर्फ लाग प्रश्न नम्बर बाह्रमा भनेको छ नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो पहिलो मदिरा निषेधित स्थानीय तह छायानाथ नगरपालिका हो जुन कर्णाली प्रदेशको मुगु जिल्लामा पर्दछ विक्रमसम्म दुई हजार पचहत्तर सालको मङ्सिर महिनामा उक्तपालिकालाई पहिलो मदिरा निशोधित स्थानीय तह भनेर घोषणा गरिएको थियो प्रश्न नम्बर तेह्रमा भनेको छ नेपालमा साक्षरता बढी भएका प्रमुख पाँच जिल्ला कुन कुन हुन् साक्षरता बढी भएका प्रमुख पाँच जिल्ला काठमाडौँ ललितपुर कास्की भक्तपुर र इलाम हुन् यो तपाईँहरूले कण्ठ पार्ने आफ्नो फर्मुला पनि बनाउन सक्नुहुन्छ प्रश्न नम्बर बाह्रमा भनेको छ बुकर पुरस्कार दुई कसलाई प्रदान गरियो बुकर पुरस्कार दुई हजार तेइस पाहुल लिन्सलाई प्रदान गरियो उहाँ चाहिँ आयरल्यान्डको नागरिक हुनुहुन्छ प्रफेक्ट सङ्ग्स उपन्यासका लागि यो अवार्ड प्रदान गरिएको हो बुकर अवार्ड प्रश्न नम्बर तेह्रमा भनेको छ जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सहायक राष्ट्र कुन हो जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सहायक रास मालदिप्स हो त्यसै गरी प्रश्न नम्बर चौधमा भनेको छ नेपाली स्याटलाइट नेपाली स्याट वान हो जसको नाम कतियौँ दिन अन्तरिक्षमा रहेर पृथ्वीमा खसेको थियो नेपाली स्याटेलाइट स्याट वान चाहिँ चा, आठ सय चारी एकचालिस दिन अन्तरिक्षमा रहेर पृथ्वीमा खसेको थियो प्रश्न नम्बर पन्ध्रमा भनेको छ कङ्गो वेसिन क्लोड आ, क्लोड वान क्लोड टु ए एलोड टु बी कुन रोगका भेरिएन्ट हुन् यो मङ्सी मङ्कीपक्स रोगका भेरिएन्टहरू हुन् प्रश्न नम्बर तेह्रमा भनेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको उद्घाटन विक्रमसम्म दुई हजार उनासी साल असोजको चौध गते गरिएको हो प्रश्न नम्बर सत्रमा भनेको छ कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि सन् दुई हजार तेइसदेखि सन् दुई हजार सत्ताइससम्मको हो प्रश्न नम्बर अठारमा भनेको छ अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार दुई हजार तेइसबाट सम्मानित हुने नेपाली को हुनुहुन्छ उहाँको नाम चाहिँ डाक्टर घनश्याम ग्याहाली हो अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार दुई हजार तेइसबाट सम्मानित नेपाली हुनुहुन्थ्यो उहाँ प्रश्न नम्बर उन्नाइसमा भनेको छ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भएको हो कृषि तथा पशु बिमाको सुरुवात विक्रमसम्म दुई हजार उनसत्तरी सालको माघ महिनाबाट गरिएको हो र आजको अन्तिम प्रश्न प्रश्न नम्बर बिसतर्फ लागौँ प्रश्न नम्बर बिसमा भनेको छ अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस अक्टोबर सत्रमा मनाइन्छ यससँगै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कस्तो खालको कुन टपिकमा भिडियो चाहनुहुन्छ त्यस विषयमा पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला भन्दै यस भिडियोबाट बिदा हुन्छु धन्यवाद नमस्कार